अब मलाई पार्टीले काठमाडौँ जसको जसले महिलाहरूको आवाज उठाउन सक्छ, युवाहरूको आवाज उठाउन सक्छ, विकास र समृद्धिको अभियानमा तपाईँको योजना र तपाईँको चाहिँ क्रियाशीलता चाहिँ मुख्य हुन्छ, त्यो तपाईँसँग छ र तपाईँ यो काठमाडौँको क्षेत्र नम्बर 9 गठबन्धनको तर्फबाट नेतृत्वमा जानलाई सक्नुहुन्छ भनेर मलाई पार्टीले विश्वास गर्यो र म आएको छु। अब तपाईँलाई थाहा छ मुख्य गरी राजनीतिक एजेन्डा हामी पार्टीको लिडरसिप भएको हुनाले राष्ट्रको एजेन्डा त सामूहिक रूपमा उठ्छ नै, र त्यसमा थप प्लस गर्न महिलाको एजेन्डालाई उठाउनका निम्ति महिला जनसङ्ख्याको हिसाबले आधीभन्दा बढी जनसङ्ख्या छ, उत्पीडनका हिसाबले आज पनि यो 21 औं शताब्दीमा महिलाहरूले समानता कायम गर्न सकेका छैनन्, समान हक कायम गर्न सकेका छैनन्। हाम्रो संविधानले 33% हक बल्ल सुनिश्चित गरेको छ, त्यही पनि कार्यान्वयन भएको छैन, र अहिले निर्वाचनमा जम्मा हामी 9% मात्रै क्रस गरेका छौँ, उम्मेदवारी 10% पुगेको छैन। त्यसले गर्दा यो सिङ्गो महिलालाई राज्यको नीति निर्माणको तहदेखि हरेक अङ्गमा र हरेक ठाउँमा र सिङ्गो चाहिँ नेपाली समाजमा महिला र पुरुष भनेको समान हुन् भन्ने कुरा स्थापित गर्न धेरै कामहरू बाँकी छन्, नीतिगत रूपमै धेरै काम छन् र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भका जटिलताहरू उत्तिकै छन्। त्यसले गर्दा महिलाको प्रतिनिधित्व चाहिँ जरुरी छ। जानु त सबै चाहिँ प्रत्यक्ष लडेर जाने कुरा, जन अनुमोदित हुने, जनताको चाहिँ समस्या बुझ्ने त्यो हुँदाखेरि धेरै प्रभावकारी हुन्छ, हुनुपर्ने त्यो हो होइन। अब हामी कहाँ कस्तो प्रचलन बस्यो भने प्रत्यक्षमा चाहिँ कम महिला लड्ने, समानुपातिकबाट धेरै महिला जाने भन्ने जस्तो बनिन गयो, नजानिदो ढङ्गले त्यस्तो बनिराखेको छ, यो होइन। जसले जनतासँग फेस गरेर जान्छ, जनअनुमोदित भएर प्रत्यक्ष आफै निर्वाचित भएर जान्छ, उसले जति आवाज उठाउने चाहिँ नैतिक बल समानुपातिकबाट जानेहरूसँग गाह्रो हुँदो रहेछ, किनभने पार्टीलाई सहयोग गरेर पार्टीले मनोनित गरेको मान्छे हो भन्ने हुन्छ। निर्वाचित र मनोनितमा चाहिँ अलिकति कित्ताबन्दी जस्तो जस्तो बन्न जाँदो रहेछ। म आफू पनि 64 निर्वाचित भएको हुनाले हाम्रो देशको ब्युरोक्रेसीमै के छ भने निर्वाचित भएर आएकाहरूले भनेको काम गरिदिने, मनोनित भएर गरेर जानेहरूको काम पनि गर्न ढिला सुस्ती गरिदिने त्यस्तो पनि छ, किनभने उहाँ त जनताबाट निर्वाचित भएर आएको, उहाँको गरिदिनुपर्छ। उहाँ मनोनित भएर आएको मान्छेको गरिदिँदै गर्दा हुन्छ, उहाँलाई त पार्टीले मन पराएको हो, पार्टीले पठाएको हो भन्ने जस्तो मनोविज्ञान चाहिँ मैले अनुभूति गरेको हुनाले प्रत्यक्ष निर्वाचित भएर जानेले जति स्ट्रेन्थ राखेर काम गर्न सक्छन्, अरू समानुपातिकबाट जानेलाई केही जटिलता छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। मैले अघि पनि भनेको छु, महिलालाई पहिलो कुरो नीतिगत रूपमै समान हैसियतमा उठाउने र महिलाको चाहिँ नेतृत्व विकास गर्ने समानुपातिक सहभागितामूलक प्रतिनिधित्व मात्रै होइन, अर्थपूर्ण प्रतिनिधित्व हुनु पर्यो र नीति निर्माणकै तहमा कार्यकारी नेतृत्व लिडरसिप चाहिँ महिलासँग हुनु पर्यो, त्यो माथिदेखि तलसम्म स्थानीय तह, प्रदेश, सङ्घ, यो सबै तहसम्म राजनीतिक हिसाबमा त्यो हुनु पर्यो। राजनीतिमा त्यो हुने भनेको महिलालाई चाहिँ अहिले आफ्नो आर्थिक हिसाबले महिलामाथिको अधिकार पूर्ण त छैन, अहिले केही ट्याक्स कम लाग्ने भएको हुनाले महिलाका नाममा केही सम्पत्ति त छन्, तर उसले आफ्नो निर्णयमा भोगचलन गर्न पाइराखेको अवस्था होइन, सक्दैन, धेरै महिलाले त्यो सक्दैन। त्यसो हुँदा महिलाको श्रममाथिको अधिकार होइन, उसको चाहिँ शरीरमाथिको अधिकार, उसको सम्पत्तिमाथिको अधिकार, राजनीतिक अधिकार, आर्थिक सामाजिक अधिकारलाई पूर्णतः स्थापित गर्नका निम्ति चाहिँ महिलाको चाहिँ नेतृत्व र महिलाका मुद्दा मेरो चाहिँ प्राथमिकतामा यो क्षेत्रमा छन्। मैले महिला दिदीबहिनीहरूसँग यो कुरा राखेको छु, हामीले अहिले पनि राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक सबै खालका उत्पीडनहरूबाट अन्त गर्ने भनेको एउटा नीतिगत रूपमा हो, अर्को स्वयं लिडरसिपले अभियान चलाएर पनि गर्ने हो। त्यसकारण मेरो तपाईँले हेर्नुहुन्छ भने म राजनीतिकी मात्रै होइन, म आफूलाई समाजसेवी महिला लिडर भन्न पनि रुचाउँछु।
होइन म थुप्रै त्यस्तो चाहिँ महिला सहकर्मीहरूसँग काम गरेको छु, काम गरिरहन्छु र मेरो मुद्दा छ। अब मैले महिलाको क्षेत्रमा तपाईँले देख्नु विगतमा बलात्कार विरुद्धको अभियानमा मेरो अग्रणी भूमिका छ र पछिल्लो चरणमा तपाईँहरूले हेर्नुहोला निर्मला हत्याकाण्डको बारेमा सबैभन्दा ठुलो आन्दोलन मैले उठाएको हुँ, त्यो यहाँहरूलाई स्मरण हुनुपर्छ। र त्यस्तै गरी अंश र वंशको हक, नागरिकताको हक, समान हकको बारेमा म धेरै लेख लेखेको छु, धेरै आन्दोलन गरेको छु र सामाजिक रूपान्तरणमा महिलाहरूको सामाजिक विभेदप्रति लेख लेखेको छु। कति कयौँ पटक तपाईँहरूकै यो रातो पार्टीले पनि छापेको छ र म आफूले लेख्ने बोल्ने र निरन्तर अभियान चाहिँ गरिराख। अलिअलि सत्यता छ, पूर्ण त भएको भए म कसरी उम्मेदवार हुन्थेँ र होइन, म आफै उम्मेदवार छु तर प्रतिशत चाहिँ निकै कम प्रत्यक्षमा महिलाहरूको उपस्थिति छ। यो एउटा चाहिँ महिलाहरूलाई पनि प्रत्यक्षमा लड्नका निम्ति हिम्मत गर, अगाडि बढ भनेर प्रेरित गर्नुपर्ने छ। अर्को चाहिँ राजनीतिक दल र नेताहरूलाई पनि महिलाको आँट साहसलाई सम्मान गरेर ठाउँ दिनुपर्छ, निकै कम भयो भन्ने कुरा चाहिँ पार्नुपर्नेछ। दुइटै कुरा छ, यो दुइटै कुरामा हामी बोलिराखेका छौँ, लागिराखेका छौँ। हुँदैन, यो जनताको आश्वासन पुरा त बढीभन्दा बढी त अझ महिलाले गर्न सक्छ। महिला बढी आफ्नो कामप्रति जिम्मेवार हुन्छ, लागिराख्छ उनलाई स्वाभाविक प्राकृतिक हिसाबले पनि। जसरी आफ्नो घर परिवार चलाउन, आफ्नो बालबच्चाको रेखदेख गर्न ऊ जिम्मेवार हुन्छ, राज्य सञ्चालनमा पनि त्यत्तिकै जिम्मेवार चाहिँ महिला हुन्छ र म आफू छु, त्यस कारण सबै हुन्छ भन्नेमा म विश्वस्त छु। त्यसो हुँदा महिलालाई विश्वास गरेर लिडरसिप दिने कुरामा चाहिँ कुनै हिचकिचावट राख्नुपर्छ भन्ने मलाई लाग्छ। अब म काठमाडौँ क्षेत्र नम्बर 9 उम्मेदवार बनिराखेको छु। मैले राजनीतिक मुद्दा सँगसँगै यहाँका विकास निर्माण र उत्पीडित वर्ग समुदायलाई उनका मुद्दा बोक्नु छ र आजका युवाहरूको आवश्यकता र चाहनाको सम्बोधन पनि मैले गर्नु छ र महिला दिदीबहिनीहरूलाई नीति निर्माणको नेतृत्व तहमा पुर्याउँदै विकास र समृद्धिको यात्रामा समेत नेतृत्व गर्न पुर्याउने मेरो लक्ष्यमा मेरो पूर्णत प्रतिबद्धता छ र म आफू लागिरहनेछु। धन्यवाद। Thank you.